इंटर कार्यक्रम का साथ में कांतिपुर सिटी कलेज बोन्ड अफ टुगेदरनेस हंस योर गेटवे टू द इन्फर्मेशन सुपर हाईवे शिखर सुद कमाल को स्टाइल hamrakura.com अब सब का कुरा एक ठाउँ hamrakura.com नमस्कार। सूचना संचार र प्रविधि क्षेत्रलाई समेटेर तयार पारिएको एक मात्र टेलिभिजन कार्यक्रम इन्टरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अजय शिवाकोटी। इन्टर कार्यक्रम तपाईँले इमेज च्यानलमा प्रत्येक आइतबार साँझ 36 बजे र पुनः प्रसारण सोमबार बिहान 11:30 बजे र रातको 11:30 बजे हेर्न सक्नुहुनेछ। विश्व बजारका साथै नेपाली बजारमा सूचना प्रविधि क्षेत्रका के कस्ता वस्तु तथा सेवा आएका छन् यो जानकारी गराउने ग्याजेट सेगमेन्ट अबको प्रस्तुति। नोकियाले नोकिया X6 मोडेलको नयाँ मोबाइल बजारमा निकालेको छ। सङ्गीत सुन्न विशेष मानिने एक्सप्रेस सिरिजको नोकिया 5800 मोडललाई परिमार्जित गरिएको यो सेटमा अन्य सुविधा र टच स्क्रिन रहेको छ। यो सेटमा 35 घन्टासम्म सङ्गीत सुन्न सकिन्छ, जसमा 16 GB मेमोरी रहेको छ। 5 MP क्यामेरा रहेको यो मोबाइलको मूल्य नेपालमा ₹36,150 हुने अनुमान गरिएको छ। फोटो भिडियो र ब्राउजिङ गर्न उपयुक्त मानिने यो सेटमा सामाजिक सञ्जाल वेबसाइट सजिलै चलाउन सकिने कम्पनीले बताएको छ। ओसेन कम्प्युटरले MSI ब्रान्डका 2 मोडलका ल्यापटप नेपाली बजारमा ल्याएको छ। MSI X340 मोडलको ल्यापटपमा विन्डोज भिस्टा सहित इन्टेल कोर स्टुडियो प्रोसेसर र 13 इन्चको स्क्रिन रहेको छ। वाइमेक्स पनि रहेको यो मोडलमा बिल्ट इन वेबक्याम र एडभान्स पावर सेभिङ टेक्नोलोजी समाहित छ। यसको मूल्य ₹69,900 रहेको छ। त्यसै गरी CR420 मोडलको MSI ल्यापटपमा विन्डोज 7 सहित इन्टेल कोर i5 प्रोसेसर र 14 इन्चको स्क्रिन उपलब्ध छ। वायरलेस ल्यान र ब्लुटुथ पनि भएको यो ल्यापटपको मूल्य ₹63,000 भएको कम्पनीले बताएको छ। विभिन्न किसिमका वस्तुहरूको व्यवसायमा आवश्यक पर्छ। अलग अलग कामका लागि अलग अलग वस्तुहरूको आवश्यकता त हामी सबैले महसुस गरेकै छौँ। तर धेरैवटा कामहरू एकैसाथ एकैचोटि पूर्ण क्षमता तथा विश्वसनीयताका साथ गर्ने वस्तुहरू आजको आवश्यकता हो, जसले पैसा तथा समय दुवै बचत गर्न सकोस्। साथसाथै अफिसमा त्यही समयमा स्रोतहरूको बाँडफाँड गर्नुको अलावा अरू अतिरिक्त मेसिनको लागि आवश्यक ठाउँको प्रयोग हुनबाट समेत बचाओस्। एउटा एक्लो मल्टिफङ्सन डिभाइस जसले अफिसको हरेक नेटवर्कसँग सम्पर्क राख्दछ, जसलाई क्याननले उत्पादन गरेको छ। इमेज रनर 2500 सिरिज। क्यानन इमेज रनर 2500 सिरिज धेरै आविष्कारी प्रविधिका साथ बजारमा आएको छ। मल्टिपल टास्क छिटो र छरितो गर्नका लागि SIR 2500 सिरिजमा इमेज चिप लाइट सिस्टम प्रविधि प्रयोग गरिएको छ। यस पनआउटमा नेटवर्क जोड्ने विशेषता छ, जस्तै इथरनेट, 10x100 ल्यान, USB 2.0 आदि। अफिसको वातावरणमा हुने प्रिन्ट, स्क्यान, कपी, फ्याक्स, इमेललाई यो सिरिजका मल्टिफङ्सन प्रोडक्टले समेटेको छ। यसमा भएको LCD टच स्क्रिन सरल भएकाले सबै प्रकारका कामहरू सजिलै गर्न सकिन्छ। यस प्रकारको मेसिनमा भर्टिकल पेपर पाथ हुन्छ, जसले छिटो हुनुका साथै पेपर जाम हुन कम गर्छ। यसमा रहेको ट्विन बिम लेजर युनिटले गर्दा हाई स्पिड प्रिन्ट तथा हाई स्पिड पेपर आउटपुट गराउँछ, जसले अधिकतम 45 वटा पेपर 1 मिनटमा निकाल्न सक्छ। यस इमेज रनर 2500 सिरिजमा 5 प्रकारले पेपर लोड गर्न सकिन्छ, जसमा IR 2520, 2525, 2530 मा 2000 र IR 2535 र 2545 मा भने 2300 पेपर राख्न सकिन्छ। कपियरमा भने 3.9 सेकेन्डमा पेपर आउट हुन्छ, जसमा 25-400% जुम गर्न सकिन्छ। यस कपियरले ब्ल्याक एन्ड व्हाइटमा 600x600 DPI उच्चतम रिजोल्युसन दिन्छ। यसका अरू विशेषताहरूमा रिजर्भ कपी मोड, 2-पेज सेपरेसन, इमेज कम्बिनेसन, आइडी कार्ड कपी आदि पर्छन्। आइडी कार्ड कपी यस मेसिनमा एकैचोटि गर्न सकिन्छ। यस सिरिजका मल्टिफङ्सन प्रोडक्टको प्रिन्ट टेक्नोलोजी लेजर हो। ब्ल्याक एन्ड व्हाइटमा यसको म्याक्सिमम रिजोल्युसन 1200x1200 DPI हुन्छ र एकैचोटिमा दुवै साइड प्रिन्ट गर्ने क्षमता राख्छ। विन्डोज, म्याक ओएस दुवै प्रकारको अपरेटिङ सिस्टमका लागि उपयुक्त छ र यसले एकैसाथ दुवैतिर प्रिन्ट गर्न पनि सक्छ। यसबाट नेटवर्कमा भएका कम्प्युटरबाट प्रिन्ट गर्न पनि सकिन्छ। मल्टिपल डकुमेन्टहरूलाई पनि जोड्न सकिन्छ, जस्तै माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट, PDF आदि। यसमा रहेका अरू विशेषताहरूमा इन्हान्स डिजिटल लोकल प्रिन्ट, अटो साइज डिटेक्सन, डुप्लिकेट प्रिन्टिङ आदि हुन्। यस मेसिनमा रहेको स्क्यानरले
300x300 DPI कलर र 600x600 DPI ब्ल्याक एन्ड व्हाइट स्क्यान गर्न सक्छ। यसमा भएको अप्सनल सेन्ड कलर फंक्सनले कलर तथा ब्ल्याक एन्ड व्हाइट इमेजलाई एउटा तथा धेरै ठाउँहरूमा एकैचोटि पठाउन सक्छ। साथै फ्याक्स, इमेल, एफटिपी, एसएमईमा पनि इमेज फाइलको रूपमा पठाउन सकिन्छ। यसको अर्को विशेषता भनेको पीसीको प्रयोग बिना नै यो सिरिजमा यूएसबी ड्राइभले स्क्यान र स्टोर गर्न सकिन्छ। यस इमेज रनर 2500 सिरिजका अरू धेरै विशेषताहरू छन्, जस्तै स्क्यान एन्ड स्टोर डिरेक्टली यूएसबी ड्राइभ, क्यानन्स पीडीएफ कम्प्याक्ट, सर्चेबल पीडीएफ अटोमेटिकल्ली, फ्याक्स टेक्नोलोजी, पीसी फ्याक्सिङ, फ्याक्स फरवर्डिङ, रिमोट युजर इन्टरफेस फर ग्रेटर कन्भिनियन्स, इजियर मेन्टेनेन्स, म्यानेज एक्सेस विथ डिपार्टमेन्ट आइडी आदि। यस इमेज रनर 2500 सिरिजमा 5 प्रकारका मोडलहरू पाइन्छन्, जसमा आईआर 2545 को रु 5,00,000 पर्छ, त्यसगरी आईआर 2535 को 4,00,000 पर्छ भने यो दुबईमा मिल्ने टोनरको मोडल नम्बर एनपीजी 50 रहेको छ, जसको नेपाली मूल्य 5,000 पर्छ। यसले 19,400 पेज प्रिन्ट गर्ने क्षमता राख्छ। त्यसै गरी आईआर 2530 मोडलको 3,00,000 रुपियाँ नेपाली पर्छ भने आईआर 2525 मोडलको 2,30,000 र आईआर 2520 मोडलको 1,50,000 रुपियाँ पर्छ। यी तिनवटैमा एउटै टोनरको मोडल लाग्ने गर्छ। टोनर एनपिजी 51 जसको मूल्य 4,200 नेपाली पर्ने गर्छ, जसले 14,600 पेज प्रिन्ट गर्छ। आईआर 2500 सिरिजका ड्रम युनिटको मोडल नम्बर एनपिजी 50/51 रहेको छ, जसको मूल्य 25,000 रहेको छ। नेपालमा क्याननका प्रोडक्टहरू यसको आधिकारिक विक्रेता इन्टरनेसनल इलेक्ट्रोनिक्स कन्सर्न आइएसी प्राइभेट लिमिटेडले बजार व्यवस्थापन गरिरहेको छ। Canon, delighting you always. एनईसी कर्पोरेसनले प्रमाणित गरेको यूएसबी 3.0 जडित मदरबोर्ड गिगाबाइटले बजारमा ल्याएको छ। गिगाबाइटले ल्याएको GAS55 यूएसबी 3 मोडलको मदरबोर्डमा 10x सुपर स्पिड रहेको छ। एनईसी कर्पोरेसनले यूएसबी 3.0 प्रमाणित गरेको गिगाबाइटको मदरबोर्ड संसारकै पहिलो हो। नेपालमा भने यो मदरबोर्ड नागमणि इन्टरनेसनलले फित्र्याएको छ। यो बोर्डले अहिलेसम्मकै आधुनिक प्रोसेसर i3, i5, i7 तिनै प्रकारको सिपियु सपोर्ट गर्नका साथै इन्टेलको H55 चिप सेटमा आधारित छ, जसले इन्टेलको 32 नानोमिटरको प्रोसेसरका लागि पूर्ण सहयोग गर्दछ। यस बोर्डमा बिल्ड इन हाई डेफिनेसन ग्राफिक्स प्रोसेसर युनिट भएकाले HD फर्मेटका कुनै पनि गेम्स र मुभीहरू सरल तरिकाले खेल्न र हेर्न सकिन्छ, जसमा कुनै पनि एक्स्ट्रा ग्राफिक्स कार्ड राख्नु आवश्यक पर्दैन। यो बोर्डको प्रमुख विशेषताहरू मध्ये सुपर स्पिड यूएसबी 3.0 पनि एक हो, जसले बोर्डको दुनियाँमा क्रान्ति नै ल्याएको छ। पिसी र यूएसबी डिभाइस बीच क्षमता बढाउनका लागि यूएसबी 2.0 भन्दा 10 गुणा ज्यादा उच्च गतिमा डाटा ट्रान्सफर गराउनका साथै 5 GB/s गतिमा डाटा आदान प्रदान गर्ने क्षमता राख्दछ। यसको अर्को मुख्य विशेषता भनेको यसमा ड्युअल बायोस रहेको हुन्छ, जसले भाइरसको आक्रमणबाट बायोसलाई सुरक्षित राख्दछ। यसको ब्याकअप बायोस डिजाइनले गर्दा पिसीको एकरूपतालाई दोब्बर सुरक्षित राख्छ र मेन बायोस फेल भएमा सजिलै त्यसको डाटा रिकभर गर्न सक्छ, जसले गर्दा पिसी कहिले पनि स्विच अफ हुँदैन। गिगाबाइट मदरबोर्डको GAS55 यूएसबी 3 मोडलको अति आकर्षक वस्तु भनेको यसको अल्ट्रा ड्युरेबल 3 टेक्नोलोजी हो, जसले सिस्टमको क्षमता बढाउनका साथै सिस्टमको तापक्रमलाई पनि घटाउँदछ, किनभने यसको दुवैतिर पावर र ग्राउन्ड गरी 2 आउन्सको तामाको तारहरू हुन्छ, जसले प्रोसेसरबाट आएको तापलाई मदरबोर्डको चारैतिर पिसिबी प्रिन्टेड सर्किट बोर्ड मार्फत फैलाई 50%सम्म सिस्टमलाई चिसो राख्न सक्ने कम्पनीको दावी छ। यो बोर्डमा रहेको HDMI हाई डिफिनेसन मल्टिमिडिया इन्टरफेसले भने 8 च्यानल सहित अति उच्च गुणस्तरको अडियो र 5 GB/s ब्यान्डविथसम्मको भिडियो आदान प्रदान गर्न सक्छ। यसले HD फर्मेटको जुनसुकै मिडियालाई सजिलैसँग चलाउन सक्छ, जस्तै ब्लुरे, HD DVD आदि। यसका अरू विशेषताहरूमा 3X USB पावर बुस्ट, स्मार्ट 6, डायनामिक इनर्जी, DDR3 2000 प्लस, क्लाउड OC, क्वालिफाइड फर विन्डोज 7 आदि हुन्, जसको मूल्य नेपाली 11,500 रहेको गिगाबाइटको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनलले जनाएको छ। मोटोरोला मोबाइलको आधिकारिक विक्रेता कल मोबिलिटी प्राइभेट लिमिटेडले मोटोरोला W7 मोडेलको मोबाइल बजारमा ल्याएको छ। 2G र 3G प्रविधिमा आधारित यो मोबाइल TFT 256 के कलर मोबाइल हो। फोटो कल सहित 500 फोन इन्ट्री राख्न मिल्ने यो मोबाइलमा 30 MB इन्टरनल मेमोरी रहेको छ, जसलाई 8 GB सम्म एक्सपान्ड गर्न सकिनेछ। GPRS
एएस, ब्लूटूथ, एफएम रेडियो, एसएमएस, ईएमएस, एमएमएस, ईमेल आदि सुविधा सहित यो मोबाइलमा 2 मेगापिक्सल को क्यामेरा पनि उपलब्ध छ। जावा प्लेटफर्ममा MP3 वॉइस मेमो रहेको यो मोबाइलको ब्याट्रीले 3 घण्टा 30 मिनेट टॉक टाइम समय दिने कम्पनीले दावी गरेको छ। यस मोडेलको मूल्य ₹9,999 भएको कम्पनीले जनाएको छ। क्यास्परिस्की एन्टिभाइरसको आधिकारिक विक्रेता सागर इन्टरनेशनलले क्यास्परिस्की एन्टिभाइरस र इन्टरनेट सेक्युरिटी 2011 नेपाली बजारमा वितराएको छ। भाइरस र मालवेयरबाट रियल टाइममा प्रोटेक्सन प्रदान गर्ने यो नयाँ भर्जनको एन्टिभाइरसले सेफ अनलाइन सफ्ट सुविधा प्रदान गर्ने कम्पनीको दावी छ। ह्याकर्सहरूलाई कुनै अटैक गर्न नदिन पर्सनल फायरवलको रूपमा यो एन्टिभाइरसले सहयोग पुर्याउने छ। यसका साथै यो एन्टिभाइरसले शंकास्पद एप्लिकेशन र साइटहरूमा सेफ रन मोडमा काम गरी सहयोग पुर्याउने छ। क्यास्परिस्कीको यो नयाँ भर्जनमा एन्टी स्पाम र एन्टी ब्यानर प्रोटेक्सन सुविधा उपलब्ध छ। पुरानो भर्जनको भन्दा यो नयाँ भर्जनमा इन्टरनेट, कम्प्युटर र एप्लिकेशन युजेजका साथै फाइल डाउनलोड कन्ट्रोल सुविधा थपिएको छ। साथै यो भर्जनमा एन्टी स्पाम, एन्टी ब्यानर, प्यारेन्टल कन्ट्रोल, नेटवर्क मनिटर, टु वे पर्सनल फायरवल सुविधा पनि थपिएको छ। सोनी क्यामेराको आधिकारिक विक्रेता सोयतो नेपालले BMW EX1R मोडेलको फुल एचडी मेमोरी क्यामेरा नेपाली बजारमा ल्याएको छ। बिल्ट इन अप्टिकल फिल्टर भएको यो क्यामेरामा 1920x1080 इफेक्टिभ पिक्चर इलिमेन्ट उपलब्ध छ। 1000 टिभी लाइन होरिजेन्टल रेजुलेसन भएको यो मोडेलमा F1.6 प्रिज्म सिस्टम पनि समाहित छ। यो क्यामेरामा 1/32 सेकेन्डदेखि 1/2000 सेकेन्डको सटर स्पिड रहेको छ। BPU30 ब्याट्रीले 120 मिनट र BPU60 ब्याट्रीले 240 मिनट ब्याकअप दिने कम्पनीको दावी छ। ओम्नी डाइरेक्सनल स्टेरियो बिल्ट इन माइक्रोफोन भएको यो मोडेलको क्यामेरालाई 12.5 वाट पावरको खाँचो पर्दछ। साथै यो क्यामेरालाई DC 12 भोल्टको जरुरत पर्दछ। USB डिभाइस पनि भएको यो मोडेलको फिल्टर डायमिटर M77mm रहेको छ। यो मोडेलमा इमेज स्टेबलाइजर अन अफ सहित लेन्स सिफ्ट गर्ने सुविधा पनि उपलब्ध छ। मोडल SBB 32x32GB र क्यामकर्डर पनि सपोर्ट गर्ने यो मोडेलमा रिचार्जेबल लिथियम आयन ब्याट्री उपलब्ध छ। यो क्यामेराका थुप्रै विशेषताहरू रहेका छन्। यसमा 1-push अटो आइरिस, अप्टिकल इमेज स्टेबलाइजर र एक्सपान्डेड फोकस उपलब्ध छ। यसका साथै यसमा स्लो र क्विक मोसन फंक्सन, इन्टरवल र फ्रेम रेकर्डिङ फंक्सन र सेलेक्टेबल पिकिङ सुविधा पनि उपलब्ध छ। 3.5 इन्च स्क्रिन भएको यो क्यामेरामा डिभी क्याम रेकर्डिङ सुविधा उपलब्ध छ। साथै यसमा ओरेन्ज कलर कोड, हाई रिजोल्युसन EVF, कलर अन अफ र स्विच टु डिभी क्याम सुविधा पनि उपलब्ध छ। यसको मूल्य नेपाली रुपियाँ ₹5,10,000 भएको कम्पनीले जनाएको छ। आसुसको आधिकारिक विक्रेता नागमणि इन्टरनेसनल प्राइभेट लिमिटेडले आसुसको N61JV X2 मोडेलको ल्यापटप नेपाली बजारमा ल्याएको छ। इन्टेल कोर i5 प्रोसेसर भएको यो ल्यापटप विश्वमा USB 3.0 भएको पहिलो ल्यापटप हो। 4 GB DDR3 मेमोरी भएको यो ल्यापटपमा 8GBसम्म मेमोरी एक्सपान्ड गर्न सकिन्छ। यसको अर्को मुख्य विशेषता भनेको यसमा 1GBको NVIDIA Optimus Tech ग्राफिक्स कार्ड रहेको छ। 16 इन्चको LCD भएको यो ल्यापटपमा वाइफाई, SD अडियो र 6 सेल ब्याट्री पनि समाहित छ। यो ब्याट्रीले 4 घण्टासम्म ब्याकअप दिने कम्पनीको दावी छ। विन्डोज 7 होम प्रिमियम OS भएको यो मोडेलमा 2 मेगापिक्सलको क्यामेरा पनि समाहित छ। यो मोडेलको खरिदमा 1 वर्षको अन्तर्राष्ट्रिय वारेन्टी पनि उपलब्ध छ। यसको मूल्य नेपाली रुपियाँ ₹84,000 रहेको कम्पनीले जनाएको छ। सोनी एरिक्सन मोबाइलको आधिकारिक विक्रेता फ्युचर टेक ट्रेडले सोनी एरिक्सनको सैटियो मोडेलको मोबाइल नेपाली बजारमा ल्याएको छ। यो मोबाइलले 2G र 3G दुवै प्रविधि सपोर्ट गर्दछ। 3.5 इन्च स्क्रिन सहित यो सेटमा फोटो कल सुविधा उपलब्ध छ। 256 MB मेमोरी भएको यो मोबाइलमा GPRS, AS, 3G, WLAN, ब्लुटुथ, USB आदि उपलब्ध छ। 12 मेगापिक्सल क्यामेरा भएको यो सेटले 3G मा 4.5 घण्टा र 2G मा 11 घण्टा टक टाइम ब्याकअप दिने कम्पनीले जनाएको छ। यो मोडेलमा FM रेडियो, GPS, गुगल म्याप, MP4, WMB प्लेयर, TV आउट आदि सुविधा पनि उपलब्ध छ। यो मोबाइलको मूल्य ₹45,000 नेपाली रुपियाँ भएको कम्पनीले जनाएको छ।